प्रस्तुत छ विक्रम सम्वत 2080 साल असोज महीनाको 3 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामम रूपेणा प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतम तम बुधं प्रणमाम्यहम। जय श्री हरि, जय श्री राधे। दैनिक जय, म ज्योतिषी पण्डित टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरु समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्नो इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौं। अगाडि पञ्चाङ्ग पूरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पूरा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। पञ्चाङ्ग श्रवणले गंगा स्नान गरेको पुण्यफल मिल्दछ र आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ भन्ने शास्त्रीय मत रहेको छ। पहिलोबाट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्स्क्राइब लेखेको ठाउँमा थिच्नु होला। त्यहाँ थिचेपछि सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा थिच्नु भयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। विक्रम सम्वत 2080 साल आश्विन महीनाको 3 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2023 सेप्टेम्बर 20 तारिक पिंगला नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष अथवा पञ्चमी तिथि आज बिहानको 10:43 सम्म, त्यस पछाडि षष्ठी विशाखा नक्षत्र आज मध्याह्नको 12:50 सम्म, त्यस पछाडि अनुराधा। विष्कुम्भ योग आज मध्यरात्रिपछि भोलि बिहानको 1:53 सम्म, त्यस पछाडि प्रीति। वालवकरण आज बिहानको 10:43 सम्म, त्यस पछाडि कौलव। तुला राशिमा चन्द्रमा आज बिहानको 6:45 सम्म, त्यस पछाडि वृश्चिक राशिमा। श्री सूर्य कन्या राशिमा, बृहस्पति मेष राशिमा, आनन्द आदि योगमा धाता योग। चन्द्रमाको दिशा बिहानको 6:45 सम्म पश्चिम, त्यस पछाडि उत्तर। चन्द्रमाको रङ बिहानको 6:45 सम्म सेतो, त्यस पछाडि रातो। वार्षुल उत्तर दिशामा, योगिनीको दिशा बिहानको 10:43 सम्म दक्षिण, त्यस पछाडि पश्चिम। आज बिहानको 6:45 सम्म जन्मने बालबालिकाको राशि तुला, त्यसपछि जन्मने बालबालिकाको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:51 सूर्यास्त बेलुकाको 6:02 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। संविधान दिवस रहेको छ भने क्वखजा बिए रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु पूर्वाह्नको 11:58 देखि अपराह्नको 1:39 सम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:24 देखि बिहानको 8:56 सम्म, कालबेला बिहानको 8:56 देखि बिहानको 10:27 सम्म। यस समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो, अलिकति तिल अथवा केही गुलिया चिज परिकारहरू खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:53 देखि बिहानको 7:24 सम्म, शुभ बेला बिहानको 10:27 देखि पूर्वाह्नको 11:58 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ, अथवा यो दिशालाई दाहिने अथवा अगाडि बनाएर अघि बढ्न सक्नुहुन्छ। आज पनि सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा रहे तापनि आज दिन ढल्किँदै जाँदा वृश्चिक राशिमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। तुला राशिमा चन्द्रमा, साथमा केतु पनि रहने दिन छ। चन्द्रमादेखि 5औं भावमा, कुम्भ राशिमा शनि, चन्द्रमादेखि 7औं भावमा, मेष राशिमा बृहस्पति र राहु, चन्द्रमादेखि 10औं भावमा, कर्कट राशिमा शुक्र, चन्द्रमादेखि 11औं भावमा, सिंह राशिमा बुध, चन्द्रमादेखि 12औं भावमा, कन्या राशिमा सूर्य र मङ्गल। सूर्यकालीन उदय जुन सूर्य उदाउँदै गरेको अवस्थाको यो ग्रह गोचरको स्थिति रहेको छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् हाम्रो चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 7औं भावमा चन्द्रमा ग्रह रहे पनि दिन ढल्किँदै जाँदा आज फेरि 8औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानी कि आज बिहानको 6:45 सम्म 7औं भावमा चन्द्रमा, त्यसपछि 8औं भावमा चन्द्रमा रहने दिन रहेको छ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आज दिनको सुरुवाती चरणमा तपाईहरुले हाके ताकेका कामधन्दाबाट लाभ लिन सक्ने समय भए पनि दिन ढल्किँदै जाँदा 8औं भावमा चन्द्रमाले प्रवेश गरेपछि के गर्ने के नगर्ने भन्ने कुरामा बेचैनी हुन सक्ने समय तपाईहरुका लागि रहेको छ। मन भावना र कल्पनामा रुमल लिन सक्ने समय तपाईहरुका लागि रहेको छ। आज स्वास्थ्यमा सामान्य केही कमी कमजोरीहरू दिन ढल्किँदै जाँदा आउन सक्छ। दिनको सुरुवाती चरणमा नै तपाईहरुले कुनै पनि महत्त्वपूर्ण काम बनाउने प्रयत्न गर्नु राम्रो हुनेछ। आज तपाईहरुले दिनको सुरुवातमा आँट, हिम्मत र आत्मबलका कारणले गर्दा विशेष घरायसी कामधन्दा आदिमा खट्ने गृहिणी वर्गले लाभ लिन सक्ने सम्भावना रहन्छ। तर
8औं भावमा चन्द्रमाले प्रवेश गरिसकेपछि भनेको आफन्तबाट केही धोका हुन सक्छ। तपाईहरुलाई कसैले सघाउँछु भनेर भने पनि कुनै पनि काममा भर मात्र पार्न सक्छन् भन्ने खालको अवस्था अन्तिममा परिणाममा देखा पर्न सक्छ। आज धेरै हौसनु रौसनु तपाईहरुका लागि राम्रो हुँदैन। घर परिवारबाट भरमग्दो र साथ र सहयोग बिहानको समयमा प्राप्ति भए पनि बेलुकातिर त्यो सहयोग मिल्दैन। आज बेलुकातिर रिस राग र चिडचिडेपनामा वृद्धि हुन सक्छ। तपाईहरुले सोचे जस्तो अलि नहुन सक्छ। तपाईहरुले चाहिँ राम्रो कामका लागि अगाडि बढ्दाखेरि पनि बीचमा ज्यादा चुनौतीहरू आउन सक्ने सम्भावना रहन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा बिहानैको समय सामान्य सकारात्मक हो, तर बेलुकातिर भने यही क्षेत्रमा नै तपाईहरुले घाटा बेहोर्नु पर्ने अवस्थाहरू आउन सक्छ। त्यसै मन विचलित हुने अनि पेशा परिवर्तन गर्ने विचार आउन सक्ने यस्तो अवस्था रहन सक्छ। ढिलो गरी कार्य सम्पादन हुन सक्ने सम्भावना रहन्छ। आज साथीभाइ र समाजले तपाईको भावना ढिलो गरी मात्र बुझ्दछन् भन्ने खालको समय रहेको छ। आजको दिनमा हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले चाहिँ आफूले गरेका कामबाट लाभ लिन सक्ने सम्भावना रहन्छ। विशेष तपाईहरुले गरेका काम धन्दा आदिमा प्रवास क्षेत्रमा चाहिँ साथीभाइले पनि केही हदसम्म हेर्छन् है भन्ने खालको समय रहेको छ। आज आर्थिक अवस्थालाई सुदृढ बनाउनका लागि तपाईहरुले निकै सचेत भएर खट्नुपर्ने समय रहेको छ। आज तपाईहरुले राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा कुनै पनि पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने अलि बढी ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। हुन त आजको दिनमा तपाईहरुले अलि फुर्सदिलो समय प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। कर्मचारी वर्ग आदिले तपाईहरुले आफूले काम गर्दै जाँदाखेरि पनि खुसी महसुस हुन्छ भने आज अलि होलो खुकुलो काममा यस्तो महसुस गर्नुहुनेछ। तपाईहरु जति पनि छात्र छात्र विद्यार्थी वर्ग हुनुहुन्छ, आफूले केही न केही अध्ययन गरेर अगाडि बढ्नु होला। आफूले केही खोज गरेर अघि बढ्नु भयो भने तपाईहरुलाई राम्रो हुँदै जान्छ। आजको दिनमा हरियो रङको प्रयोग गर्नु होला। यसो गर्नुहुन्छ भने केही समस्या परिहाल्ने थियो भने पनि बच्न सक्नुहुनेछ। चोट पटक आदिबाट बच्ने प्रयत्न गर्नु नै तपाईहरुका लागि राम्रो हुनु हो। आजको दिनमा लगनशील बन्नुपर्छ, धैर्यवान बन्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले चाहिँ धेरै रुपैयाँ पैसाहरू कतै खर्च गर्न सक्ने समय पनि रहेको छ। गलत कर्म पो गर्न पुगिन्छ कि आज तपाईहरुले नयाँ चीज वस्तुहरू किन्नु पनि राम्रो हुँदैन। आज किनेका चीज वस्तुले धेरै दुःख दिन सक्ने, छिटो बिग्रन सक्ने यस्तो अवस्थाहरू तपाईहरुका लागि रहन सक्छ। यो कुरामा पनि ध्यान दिनु होला। जोगिने काम गर्नु होला, अरु आफूले गरेका दैनिक काममा खर्दै। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रंग हरियो, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ, इष्ट देवता गजानन भगवान, कार्य सिद्धि मन्त्र ओम श्रीमन मंगल मूर्ताय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ। चौरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा 6औं भावमा चन्द्रमा ग्रह रहे पनि दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले 7औं भावमा प्रवेश गर्ने दिन तपाईहरुका लागि रहेको छ। यानी कि आज बिहानको 6:45 सम्म 6औं भावमा चन्द्रमा, त्यसपछि 7औं भावमा चन्द्रमा रहने दिन हो। आज बुधबार पनि रहेको छ। आज सूर्योदय कालमा 6औं भावमा रहेको चन्द्रमाका कारणले गर्दा सकारात्मक फल नै तपाईहरुलाई प्राप्ति हुँदैन भन्ने खालको दिन होइन। तपाईहरुमा एक प्रकारको जोश र जाँगरमा वृद्धि हुन सक्छ। जस्तो सुकै चुनौतीलाई चिर्दै पनि तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज बिहानको समयमा मामली वा आमाको आशीर्वाद प्राप्त हुन सक्छ। मावली पक्षसँग मिलेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो होला, अथवा तपाईहरुको काममा मावली पक्षको पनि केही साथ सहयोग सपोर्ट रहन सक्छ कि भन्ने अवस्था रहनेछ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण तपाईहरुलाई प्राप्त हुन सक्छ। दिन ढल्किँदै जाँदा अझ समय सुधारोन्मुख रहनेछ र तपाईहरुलाई राम्रो हुन सक्नेछ। आजको दिनमा दिनको सुरुवातमा घरिघरि मन विचलित चाहिँ हुन सक्छ। बिहानको समयमा रिस रागमा चाहिँ कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको समय पनि रहेको छ। सबै खालका झै झमेला र अनिष्टहरू क्रमशः मत्थर हुने, तपाईहरुलाई केही असम्म राम्रो हुने
यस्तो अवस्था रहनेछ। लामो समयदेखि नबनेका कामहरू पनि बन्न सक्छ भने लामो अथवा छोटो दूरीको यात्रामा निस्कने महानुभावहरूका लागि पनि खासै खराब समय होइन। बेलुकी पखमा तपाईहरुले मिष्टान्न भोजनहरू ग्रहण गर्न सक्ने सम्भावना रहन्छ। राम्रै खाऊ राम्रै लगाऊ भन्ने सोचको विकास तपाईहरुमा हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुको मन खुसी रहन सक्ने सम्भावना बोकेको दिन रहेको छ। आज विलासिताका भावनाहरू जागृत हुन सक्छ। आज भोग विलासमा रमाउने विचार तपाईहरुमा आउन सक्छ भन्ने खालको समय रहेको छ। पारिवारिक खुसीका कारण केही खर्चमा चाहिँ वृद्धि हुन सक्छ कि भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो, तर खराब ठाउँमा नहोला र राम्रै सोच विचार पनि तपाईहरुमा रहन सक्छ। गरिब गुरुबा दिन दुखीको असहायको उद्धार गर्ने विचार तपाईहरुमा आउनेछ। पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा सुमधुर सम्बन्ध कायम हुन सक्ने समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुले गर्नै पर्ने काममा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कुनै पनि काममा तपाईहरुले खर्दै जाँदाखेरि खुसीका केही खबरहरू प्राप्त गर्न सक्नुहुन्छ, केही अवसरहरू प्राप्त हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुलाई आनन्द प्राप्त हुन सक्ने समय प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई पनि रहेको छ। तपाईहरुले पनि काम गर्दै जाँदा अलिकति भए पनि होलो खुकुलो भएको महसुस गर्नुहुन्छ। तपाईहरुमा केही न केही सिक्नुपर्छ, केही गर्नुपर्छ भन्ने विचार आउन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले केही योजनाहरू बनाएर अगाडि बढ्नुपर्छ। योजनाबद्ध तरिकाले तपाईहरुले काम गर्दाखेरि असफल नै बन्नुपर्ने खालको समय भने तपाईहरुका लागि होइन। आजको दिनमा तपाईहरुले चाहिँ विशेष परिवारका खुसीका लागि आफू सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। प्रेमी प्रेमिकाका लागि कुरा गर्दा तपाईहरुका पनि आज कुराहरू नमिलिरहेको थियो भने कुरा मिल्न सक्छ भन्ने खालको समय रहेको छ र दम्पति बीचमा पनि केही कुराहरू तपाईहरुको मिल्न सक्छ भन्ने खालको समय चाहिँ रहेको छ। आजको दिनमा तपाईहरुले हलुका सेतो सेतो रङको प्रयोग गर्नुभयो भने विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरुलाई शुभ फल प्राप्ति हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ आफ्ना मनका कुराहरू नजिकका मित्रहरू समक्षमा राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले ज्यादा आत्तिन हुँदैन, दौडधुप ज्यादा गर्नु पर्ला तर पनि लाभ मिल्न सक्छ। खेल क्षेत्रमा रुचि बढ्छ। आज केही नयाँ ज्ञान गुणका क्षेत्रमा अगाडि बढ्ने विचार आउँछ। विद्यार्थी वर्गमा पनि केही सिक्ने तपाईहरुमा अवसरहरू प्राप्त हुन सक्छ र अग्रज महानुभावहरूको आशीर्वाद मिल्न सक्छ भन्ने खालको समय तपाईहरुलाई हो भने साझेदारी पेशा व्यवसाय पनि राम्रो छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि मीन राशि। इष्ट देवता कुबेर देवता। कार्यसिद्धि मन्त्र ओम धनप्रदाय कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। जेमिनाई मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 5औं भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा 6औं भावमा प्रवेश गर्ने दिन हो। यानी कि बिहानको 6:45 सम्म 5औं भावमा चन्द्रमा, त्यसपछि 6औं भावमा चन्द्रमा रहने दिन हो। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा दिनको सुरुवाती चरणमा गरेको चिन्तन मनन तपाईहरुका लागि निकै महत्त्वपूर्ण बन्न सक्छ। जुनसुकै काममा अगाडि बढ्दाखेरि पनि दिन ढल्किँदै जाँदा तपाईहरुमा आँट हिम्मतमा वृद्धि हुन्छ। जस्तोसुकै कुनै पनि समस्याहरू आइहाले तापनि त्यसमा तपाईहरु नआत्तिकन अगाडि बढ्नुपर्छ। बिहानको समय तपाईहरुका लागि अझ उत्कृष्ट पनि मान्न सकिन्छ। त्यसैले कुनै पनि महत्त्वपूर्ण कामहरू बनाउनका लागि बिहानै तपाईहरु काममा खट्नु पनि अति उत्तम हुनेछ। सकारात्मक र व्यवहारिक सोचको विकास तपाईहरुमा हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ सबैसँग शुद्ध सात्विक विचार राख्न सक्ने समय रहेको छ। आफ्ना मनका कुराहरू राख्न सक्नुहुनेछ। बन्द व्यापार पेशाबाट सन्तुष्टि तपाईहरुलाई मिल्न सक्ने समय रहेको छ। थोरै धेरै जस्तोसुकै लाभ भए तापनि तपाईहरु खुसी नै रहन सक्नुहुन्छ। तपाईहरुले चित्त बुझाउन सक्नुहुन्छ। यसको मतलब आज तपाईहरुले बेलुकातिर चाहिँ क्रोध र रिस रागमा नियन्त्रण गर्नु अझ शुभ हुनेछ र बुद्धिमानी पनि यही हुनेछ। निराशा र वैराग्यका भाव बेलुकातिर सामान्य रूपमा मडारिन सक्ने सम्भावना रहेको छ। बिहानको समयमा तपाईहरुले आत्तिन पर्दैन। तपाईहरुमा मानसिक अशान्ति बढिरहेको थियो, विभिन्न समस्याहरू भइरहेको थियो भने यसमा सुधार आउनेछ। तपाईहरु ज्यादा आत्तिराख्नु भएको थियो, मन आत्तिएको थियो भने पनि आज अलिकति तपाईहरु स्थिर भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज
कुनै पनि विवादित विषयहरूमा अल्झनु तपाईँहरूका लागि राम्रो हुँदैन। कुनै पनि झै झगडा आदिमा परिरहनु तपाईँहरूका लागि राम्रो हुँदैन। किचलो र विवादबाट अलिक टाढा रहनु तपाईँहरूका लागि राम्रो हुनेछ। तर्क बहस तपाईँहरूको कोही व्यक्तिहरूसँग पर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा सन्तति वर्गबाट पनि अभिभावक वर्गलाई नराम्रो हुने खालको समय चाहिँ होइन। सन्तति वर्गले तपाईँहरूलाई खुसी दिन सक्छन् भन्ने खालको समय रहेको छ। आज तपाईँहरूको मन ज्ञानगुणतर्फ केन्द्रित हुन सक्छ। बिहानैको समयमा अध्यात्म अथवा दर्शनप्रति आकर्षित बन्न सक्छ भन्ने खालको समय रहेको छ। प्राज्ञिक क्षेत्रमा खट्ने महानुभावहरूका लागि नराम्रो समय भन्न मिल्दैन। आज भाइ बहिनी र सन्ततिले पनि तपाईँहरूलाई राम्रो गर्न सक्छन् भन्ने खालको समय रहेको छ। दाजु भाइ इष्ट मित्र आफन्त आदिसँग तपाईँहरू घोलमेल हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले विशेष कर्मचारी वर्ग हुनुहुन्छ र आफूले काममा खट्दै हुनुहुन्छ भने पनि राम्रो समय मान्न सक्नुहुन्छ। कुनै पनि काम बनाउनु छ भने तपाईँहरूले बेलैमा सक्रिय रहनु भयो भने अझ तपाईँहरूका कामहरू बन्न सक्ने सम्भावना पनि रहनेछ। आज अवसरको खोजीमा रहने महानुभावहरूले पनि दौडधुप गर्दै गर्दाखेरि केही न केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। कोही महत्त्वपूर्ण व्यक्तिहरूसँग चाहिँ भेटघाट हुन सक्ने, चिन्जान हुन सक्ने अनि आफूले लाभ लिन सक्ने सम्भावना रहन्छ। यो कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नु होला। अलि अनुशासित हुनुभयो भने अझ तपाईँहरूलाई अरूले पत्याउन सक्छन् भन्ने खालको समय रहेको छ। गुलाबी रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे विभिन्न अशुभतामा कमी आउँछ र तपाईँहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा खानपानमा विशेष सुधार गर्न पर्ने समय रहेको छ। बेलुकातिर तपाईँहरूले शत्रुहरू अलिक कमजोर भएको महसुस गर्नुहुन्छ। तपाईँहरूप्रति चाहिँ अलि शत्रुहरूले तुनाबुना बुन्ने प्रयत्न गरिरहेका थिए भने पनि उनीहरूले आफ्नो बाटो तताउँछन् भन्ने खालको समय रहेको छ। आज प्रवासी जीवन तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। वैदेशिक क्षेत्रमै रहेर काम गर्नेलाई पनि नराम्रो होइन भने कृषि क्षेत्रमा तपाईँहरू सक्रिय रहँदै हुनुहुन्छ भने पनि तपाईँहरूका लागि पनि नराम्रो समय चाहिँ होइन। दिन चाहिँ शुभ हो। आफूले पनि अलिकति शुभ दिनमा राम्रै तरिकाले खट्नुहोला। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ गुलाबी, शुभ दिशा पूर्व। सहयोगी राशि मेष, इष्ट देवता भगवान श्री गणेश। कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 65% रहनेछ। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहे पनि दिन ढल्किँदै जाँदा 5औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। आज बिहानको 6:45 चतुर्थ भावमा, त्यसपछि 5औं भावमा चन्द्रमा रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा दिन ढल्किँदै जाँदा समय सुधारोन्मुख रहनेछ। बिहानको समयमा अलि रिस राग र चिडचिडेपनामा न्यून तपाईँहरू आफैले गर्नुपर्छ। आज यसमा कन्ट्रोल आफैले गर्नुपर्छ भन्ने खालको समय हो। दिन ढल्किँदै जाँदा तपाईँहरूले नसोचेका कामहरू बन्न सक्ने, नसोचेका कुनै पनि क्षेत्रहरूमा आफूले काममा खट्नुपर्ने त्यस्तो अवस्थाहरू तपाईँहरूका लागि आउन सक्नेछ। आज निरर्थक कुनै पनि क्षेत्रमा लगानी गर्ने विचार गर्नु तपाईँहरूका लागि राम्रो हुँदैन। बिहानैको समयमा लगानी गर्दाखेरि चाहिँ कतै खराब ठाउँमा आफू फस्न सकिन्छ कि यो कुरामा भने विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। अथवा ती कामहरू बनाउनका लागि तपाईँहरूमा ज्यादा दुःख पर्ने, झै झमेलाहरू आउने, काम एकदम मात्रामा ढिलो हुने, अरू कसैले पनि तपाईँहरूलाई अलि विश्वास बिहानको समयमा गर्दैनन् कि तर दिन ढल्किँदै जाँदा जसले तपाईँहरूलाई विश्वास गरेका थिएनन् तिनै व्यक्तिहरू झुकेर आउन सक्छन् भन्ने खालको समय पनि रहेको छ। आज एक्लोपना र निराशाले तपाईँहरूलाई सताउँदैन नै भन्ने खालको समय चाहिँ होइन। आजको दिनमा तपाईहरुले चाहिँ बौद्धिक क्षमता बढाउनु पर्ने समय रहेको छ। सन्तति वर्ग भाइ बहिनी आदिले तपाईहरुलाई केही हदसम्म दिन ढल्किँदै जाँदाखेरि चाहिँ राम्रो गर्न सक्छन्। बिहानैको समयमा चाहिँ भनेको बिहान प्रातःकालको समयमा चाहिँ अलि तपाईहरुले सोचे जस्तो हुँदैन। बोल्दाखेरि बोली लटपटिन सक्छ। तपाईहरुले बोलेर कसैलाई अर्थ उपदेश दिँदै गर्दाखेरि अलि पत्याउन गाह्रो पर्छ कि अरूलाई यस्तो अभिव्यक्ति तपाईहरुबाट आउन सक्छ, यस्ता कुरा तपाईहरुबाट चाहिँ आउन सक्छ भन्ने खालको समय रहेको छ। आज धन लगानी गर्न चाहने महानुभावहरुका लागि पनि नयाँ क्षेत्रमा गर्नु त्यति राम्रो नहुन सक्छ। भलै तपाईहरुले गर्नै पर्यो इमर्जेन्सी भने बेलुकाको समयतिर तपाईहरुले लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले परदेशमा बसेर बसोबास गरेर
काम गर्दै हुनुहुन्छ, आफ्नो हितका लागि तपाईँहरू खटिरहनु भएको छ भने खासै आत्तिहाल्नुपर्ने अवस्था तपाईँहरूका लागि चाहिँ हुँदैन। तपाईँहरूमा केही भइपरि आएको समस्याहरूलाई न्यूनीकरण गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। यो क्षमता तपाईँहरूमा बेलुकातिर आउन सक्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा मनोरञ्जनका क्षेत्रमा केही धन खर्च हुन्छ कि भन्ने खालको समय पनि तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरूले ज्यादा बलभन्दा बुद्धिको प्रयोग गर्नुपर्छ, दिमाग ख्याएर अघि बढ्नुपर्छ अनि लाभ मिल्दछ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। छोराछोरी र भाइ बहिनीको भावना बुझेको राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। दाम्पत्य सम्बन्धलाई तपाईँहरूले सुधार गर्नका लागि निकै जोड गर्नुपर्छ भन्ने खालको समय हो। बिहानैको समयमा चाहिँ दम्पति बिचमा घरिघरि तपाईँहरूमा चाहिँ कुराहरू नमिल्न सक्ने, तपाईँहरूमा केही समस्याहरू आउन सक्ने यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। आजको दिनमा तपाईँहरूले आफूले गरेका कामहरूमा विशेष ध्यान दिनुहोला। अरूले के भन्दैछन्, कसो गर्दैछन् भनेर अरूतिर चासो दिनुभन्दा पनि आफ्नै काममा विशेष चासो दिनु तपाईँहरूका लागि राम्रो हुनेछ। आज पहेँलो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउन सक्छ, तपाईँहरूलाई केही असम राम्रो हुन सक्छ भन्ने खालको समय रहन्छ। तपाईँहरू वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्ने महानुभावहरूका लागि आजको दिनमा अलि बढी ज्यादा व्यस्त रहनु पर्ला। अलि बेलुकातिर चाहिँ तपाईँहरूमा पनि केही न केही समस्याहरू आउँछ कि भन्ने खालको अवस्था पनि रहनेछ। आजको दिनमा तपाईँहरूले आर्थिक पक्षलाई अलि सुधार गर्ने प्रयत्न गर्नुपर्छ। विद्यार्थी वर्गले आजको दिनमा आफू जहाँ जस्तो अवस्थामा रहे तापनि केही पठन पाठनमा खट्ने प्रयत्न गरे राम्रो हुन्छ। तपाईँहरूले चाहिँ आजको दिनमा आफूले मान्यजन आदिबाट आशीर्वाद लिनुपर्छ अनि मात्र केही असम राम्रो हुन्छ है भन्ने अवस्था चाहिँ हो। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि वृष, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला। भाग्यबल 55% रहनेछ। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट तृतीय भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा चतुर्थ भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:45 तृतीय भावमा चन्द्रमा रहने, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईँहरूले दैनिक काम धन्दा आदिमा खर्दै गर्दाखेरि बिहानको समयमा विशेष लाभ लिन सक्ने सम्भावना रहनेछ र दिन ढल्किँदै जाँदा अलि नराम्रा समाचारहरू आफूले श्रवण गर्नुपर्ने अवस्था आउन सक्ने सम्भावना रहनेछ। आज बिहानैको समयमा तपाईँहरूले कुनै पनि महत्त्वपूर्ण काम बनाइहाल्नु शुभ हुनेछ। तपाईँहरूले आज खर्चको मात्रामा वृद्धि हुन सक्छ, त्यसैले मुठी कस्नुपर्ने समय रहेको छ। बिहानैको समयमा खर्च भयो भने राम्रै ठाउँमा हुन्छ, बेलुकातिर खर्च भयो भने खराब ठाउँमा हुन सक्छ र तपाईँहरूले कसैलाई धेरै ठुल्ठुलो ऋण धन दिँदै हुनुहुन्छ भने बेलुकातिर दिएको ऋण धन फर्कनका लागि निकै गाह्रो पर्न सक्ने सम्भावना रहनेछ। त्यसैले तपाईँहरूले रुपैयाँ पैसा आदि दिँदाखेरि बिहानैको समय रोज्नु राम्रो हुनेछ। दिन ढल्किँदै जाँदा चतुर्थ भावमा रहेको चन्द्रमाका कारणले गर्दा तपाईँहरूले आफूले आफ्ना माताको कुनै पनि समस्याहरूलाई हल गर्नुपर्ने अवस्था आउन सक्नेछ। घर घडेरी, जग्गा जमिन, भूमि, वाहन आदिसँग सम्बन्धित केही समस्याहरू थिए भने यी समस्याहरूमा आफू मल्लिनुपर्ने अवस्था आउन सक्ने सम्भावना रहनेछ। तपाईँहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने प्रेम सम्बन्धमा बिहानतिर त्यस्तो साह्रो खटपट नहोला, तर अलि बेलुकातिर भने तपाईँहरूका कुराहरू नमिल्न सक्ने सम्भावना रहन्छ। तपाईँहरूमा रिस राग र चिडचिडेपनामा वृद्धि हुन सक्ने समय बेलुकातिर रहेको छ। आजको दिनमा सुख सुविधाका सामग्रीहरूको जोहो हुन सक्ने समय पनि रहेको छ भने तपाईँहरू दम्पति बीचमा पनि बेलुकातिर अलिकति कहीँ न कहीँ विवादका स्थितिहरू सृजना नहोला भन्न सकिन्न। आजको दिनमा तपाईँहरूले बिहानतिर धार्मिक क्षेत्रमा अलि बढी ज्यादा चासो दिन सक्ने समय पनि रहेको छ। धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई केही असम्म सुखानुभूति हुन सक्ने समय पनि हो। तपाईँहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहने महानुभावहरू
हुनुहुन्छ भने अलि बेलुकातिर प्रवास क्षेत्रमा पनि थोरै सचेत रहनुपर्ने हुन्छ। तपाईहरुले घर परिवारका सदस्यहरूको ज्यादा यादमा आफू रुमलिएको महसुस गर्नुहुनेछ भने बेलुकातिर चोटपटकबाट बस्नुपर्छ है भन्ने खालको समय हो। बेलुकातिर तपाईहरुले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि अलि शुभ समयको विचार गर्नुहोला। तपाईहरुले सोचे जस्तो अलि नहुन सक्ने समय बेलुकातिर देखिएको छ। आजको दिनमा तपाईहरुले खर्च वर्चमा पनि केही कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय बेलुकातिर देखिएको छ। तपाईहरुले नीलो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा अगाडि बढ्नुपर्छ अनि केही सकारात्मक नतिजा तपाईहरुमा देखा पर्छ, नभए अलि समस्यामा पर्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा घरमा कोही ज्येष्ठ सदस्यहरूको स्वास्थ्य चिन्ता तपाईहरुमा रहन सक्ने सम्भावना पनि रहेको छ। छाती र केही पेट उन्धीमा पनि केही समस्याहरू नआउला भन्न चाहिँ सकिन्न। आज त्यसैले पनि तपाईहरुले खानपानमा जस्तो पाए त्यस्तै आफूले रुचाइहाल्नु राम्रो हुँदैन। चिल्लो चाप्लो आदिले तपाईहरुलाई छिटो असर गर्न सक्ने समय पनि रहेको छ भने आजको दिनमा जोसुकैलाई आफूले फ्याट्ट भर परेर धेरै कुराहरू गरिहाल्नु पनि राम्रो हुँदैन। तपाईहरुको मनको कुरा चोर्छन् र पछि तपाईहरुलाई अलिकति दबाउने प्रयत्न गर्न सक्छन्। त्यस्ता शत्रुहरूबाट बच्नुपर्छ। तपाईहरु कर्मचारी वर्ग हुनुहुन्छ, तपाईहरु चाहिँ राष्ट्र सेवक हुनुहुन्छ भने आजको दिनमा अलि सचेत भएर आफू खट्नुपर्छ है भन्ने समय रहेको छ। अग्रज महानुभावहरूलाई खुसी दिने प्रयत्न गर्नु राम्रो हुनेछ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ नीलो, शुभ दिशा पश्चिम। सही राशि मिथुन। इष्ट देवता आदित्य भगवान। कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला। भाग्य बल 55% रहनेछ। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने दिन रहेको छ। यानी कि आज बिहानको 6:45 सम्म द्वितीय भावमा चन्द्रमा रहने, त्यसपछि तृतीय भावमा चन्द्रमा रहने दिन हो। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि आज धार्मिक र सामाजिक काममा तपाईहरुले समय दिन सक्ने दिन पनि रहेको छ। धार्मिक क्षेत्रमा तपाईहरुले धेरै चासो दिने भएका कारणले गर्दा तपाईहरु त्यसै क्षेत्रमा रहने महानुभावहरूलाई भने नराम्रो हुने खालको समय होइन। मेवा मिष्टान्न आदि खाने वातावरण प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो भने सामाजिक कामको दायित्व तपाईहरुमा थपिन सक्ने समय रहेको छ। परोपकार र दान पुण्यका क्षेत्रमा तपाईहरुको ध्यान मन केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। विशिष्ट व्यक्तिको साथ र सहयोग तपाईहरुलाई प्राप्त हुन सक्छ। तपाईहरुले घर परिवारका सदस्यहरूको सल्लाह अनुसार गरिएको कामबाट राम्रो लाभ लिन सक्नुहुन्छ। महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा केही अभिवृद्धि हुन सक्छ। तपाईहरुलाई कोही व्यक्तिहरूले दबाउन खोजिरहेका थिए, नराम्रो गर्न खोजिरहेका थिए भने उनीहरू आफै कमजोर हुन्छन्। तपाईहरुले आत्तिन हुँदैन। व्यावहारिक कठिनाइका विभिन्न समस्याहरू थिए भने जस्तै व्यावहारिक कठिनाइको सामना भए पनि घर परिवारका समस्याहरू हल गर्न सक्नुहुन्छ। त्यस्तो खालको वातावरण तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज सन्ततिका तर्फबाट तपाईहरुलाई राम्रो हुन सक्छ। भाइ बहिनीका तर्फबाट तपाईहरुलाई दिन ढल्किँदै जाँदा राम्रो हुन सक्छ। भाइ बहिनीका समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भने धन प्राप्तिका लागि केही अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। कृषि वन र माटोसँग सम्बन्धी केही व्यवसायी तपाईहरु हुनुहुन्छ भने तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि केही काम गर्न चाहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। जस्तै हजुरहरूले कुनै पनि नयाँ क्षेत्रहरूमा अगाडि बढ्न चाहनुहुन्छ अथवा नयाँ ठाउँमा कतै लगानी गर्न चाहनुहुन्छ भने पनि तपाईहरुका लागि खराब समय होइन। कतै व्यापारका लागि तपाईहरु अग्रसर रहन चाहनुहुन्छ, व्यापारका लागि अगाडि बढ्न चाहनुहुन्छ भने पनि तपाईहरुलाई केही हदसम्म राम्रो हुन सक्छ। तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ आफूले केही न केही नेतृत्व लिनुपर्ने अवस्था आउन सक्छ। जस्तै तपाईहरुमा केही क्षमता छ भने, तपाईहरुसँग केही न केही सिप छ भने अरूको विश्वास पनि तपाईहरुलाई हुन सक्छ आजको दिनमा भन्ने खालको समय रहेको छ। आजको दिनमा बोलीमा पनि केही प्रभाव पर्न सक्छ। तपाईहरुले बोलेका कुराहरू लागू हुन सक्ने सम्भावना रहन्छ। तपाईको भावनाको कदर अरूले गर्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। घरिघरि मनमा वैराग्यको भावना
बेलुकातिर चाहिँ पलाउन सक्छ कि भन्ने अवस्था पनि रहन चाहिँ रहेको छ। आज दिन दुखी आदिप्रति तपाईँहरूको दयाभाव ज्यादा जागृत हुन सक्ने समय रहेको छ। हलुका कालो कालो रङको प्रयोग गर्नु राम्रो हुन्छ। विशेष तपाईँहरूले यस्तो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्दै तपाईँहरूलाई केही नराम्रो हुने थियो भने पनि तपाईँहरू सुरक्षित हुन सक्नुहुन्छ। आफ्नो सुरक्षा आफै गर्नुपर्ने समय हजुरहरूका लागि पनि रहेको छ। आजको दिनमा तपाईँहरूले गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा दिलचस्पी बढाउन सक्ने समय रहेको छ भने तपाईँहरूले घरायसी कामधन्दामा खटिरहँदा केही न केही लाभ लिन सक्ने समय पनि रहेको छ। मेवा मिष्टान्न आदि परिकारहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने परपाहुना आदिलाई स्वागत गर्नुपर्ने अवस्था पनि आउन सक्छ। कृषक वर्गका लागि नराम्रो समय भन्न मिल्दैन। तपाईँहरू कतै प्रवास क्षेत्रमा हुनुहुन्छ, घरबाट टाढा हुनुहुन्छ, तपाईँहरू तनावमा हुनुहुन्थ्यो भने पनि आज त्यो तनाव अलिकति कम हुन सक्छ। के होलो खोकुलो तपाईँहरूलाई हुन सक्छ भन्ने खालको समय हो भने प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय देखिएको छ। प्रेम सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका कालो, शुभ दिशा दक्षिण, सहयोगी राशि कर्कट, इष्ट देवता विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्य बल 65% रहनेछ। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रह दिनको सुरुवातमा रहने भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धन बाढी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन देखिएको छ। यानी कि आज बिहानको 6:45 सम्म तपाईहरुको आफ्नै राशिमा चन्द्रमा रहने, त्यसपछि द्वितीय भावमा चन्द्रमा रहने दिन हो। आज बुधबार पनि रहेको छ। आज चिसो चीजबीज खानपानमा विशेष तपाईहरुले ध्यान दिँदै अघि बढ्नुपर्ने समय रहेको छ। हुन त तपाईहरुमा केही ऊर्जा प्राप्ति हुँदैन भन्ने खालको दिन चाहिँ होइन। आज तपाईहरुले बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्ने सम्भावना चाहिँ रहन्छ। बोलीमा केही उताउलोपनामा तपाईहरुले कन्ट्रोल गर्दा अझ राम्रो हुन्छ। संयमता अपनाउनु होला। आज भर्खर चिन्जान भएका व्यक्ति उप तपाईहरुले निकै भरोसा राख्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले मित्र बनाउन सक्नुहुन्छ। आजको दिनमा नयाँ नयाँ मित्रहरूसँग घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले पछाडि बसेर कुरा काट्ने व्यक्तिहरूलाई अलि कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। विशेष हुन त तपाईहरुका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू चुप लाग्न सक्छन् भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको छ। पारिवारिक साथ र सहयोग तपाईहरुलाई प्राप्त हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। मित्रवर्ग र बन्धुबान्धवले तपाईहरुलाई सहयोग प्रदान गर्छन्, साथ दिन्छन् भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको छ। आज तपाईहरुले प्राप्त गरेको केही न केही धनलाई सही सदुपयोग गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। कुनै पनि भौतिक सामान खरिद गर्नका लागि आजको दिन नराम्रो समय भन्न मिल्दैन। तपाईहरुले आजको दिनमा केही नयाँ चीज वस्तुहरू जोड्ने विचार गर्न सक्नुहुन्छ। नयाँ नयाँ ठाउँमा तपाईहरुले यात्राका लागि अगाडि बढ्न सक्ने अवस्था अथवा अगाडि नै नबढे तापनि केही योजनाहरू बनाउन सक्ने अवस्था रहनेछ भने आजको दिनमा तपाईहरुले आर्थिक पक्षलाई अलि सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। तपाईहरुले चाहिँ आज धनको क्षेत्रलाई अलि सुरक्षित गर्न सक्नुहुन्छ। डुब्न लागेको धन फिर्ता आउन सक्छ। केही अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। लामो समयदेखि रोकिएको काम तपाईहरुको बन्न सक्ने सम्भावना रहेको छ। पहिलेदेखि नबनेका कामहरूलाई तपाईहरुले बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले आफूसँग भएका चीज वस्तु आदिको सुरक्षा गर्नुपर्ने समय पनि रहेको छ। तपाईहरुले आफ्नो स्वास्थ्यमा देखिएका केही समस्याहरूमा पनि सुधार भएको महसुस गर्नुहुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ विशेष श्रम कुनै पनि क्षेत्रमा गर्दै हुनुहुन्छ भने, जस्तै श्रमिक वर्ग हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा सामाजिक र पारिवारिक सम्बन्धलाई पनि सुधार गर्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरुले चाहिँ विशेष लेनदेनका कारोबारहरूलाई मिलाउन सक्ने सम्भावना पनि रहेको छ। विशेष तपाईहरुका आजका दिनका घरायसी कामधन्दा आदि सहज तरिकाले अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले टाढाका व्यक्तिहरूलाई ज्यादा सम्झन सक्ने समय पनि रहेको छ भने आज घिउ कलरको प्रयोग गर्नुभयो भने विशेष तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरुमा ऊर्जा पनि
थपिन सक्छ भन्ने खालको समय हो भने छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय छैन। विद्यार्थी वर्गले समय अनुकूल तपाईहरुले अगाडि बढ्न सक्नुहुन्छ। आफूले चाहिँ केही न केही कुनै पनि क्षेत्रमा ज्ञान प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ भने अलि राम्रो पनि हुँदै जान्छ भन्ने खालको अवस्था तपाईहरुका लागि रहनेछ। केही सिप सिक्नका लागि तपाईहरु अग्रसर रहन सक्ने समय पनि रहेको छ भने आजको दिनमा सुख सैयामा तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय हो भनेको तपाईहरुलाई सैया सुख पनि प्राप्ति हुन सक्छ। विशेष आज साझेदारी पेशा व्यवसायबाट पनि बिहानको समयमा राम्रो हुन सक्छ भन्ने समय हो भने बेलुकातिर अचानक तपाईहरुलाई केही कुनै न कुनै समाचारहरू सुन्नुपर्ने अवस्थाहरू आउन सक्छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ घिउ कलरको। शुभ दिशा पूर्व। सहयोगी राशि सिंह। इष्ट देवता विष्णु भगवान। कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह दिनको सुरुवातमा रहे पनि दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो। यानी कि आज बिहानको 6:45 सम्म 12औं भावमा रहेको चन्द्रमाले त्यसपछि तपाईहरुको आफ्नो राशिमा रहने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा दिन ढल्किँदै जाँदा तपाईहरुले ताके अनुरूपका कामहरू बन्न सक्ने समय रहेको छ। बिहानैको समयमा चाहिँ अलि तपाईहरुमा दिगदारीपना छाउन सक्ने सम्भावना भए पनि दिन ढल्किँदै जाँदा तपाईहरुले सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुले आफूले गरेका काम धन्दामा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। व्यवसायतर्फ तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा बिहानको समयमा तपाईहरुले आफूले गर्दै भन्दै आइरहेका काम धन्दामा नै विशेष ध्यान दिनु राम्रो हुनेछ। हुन त बिहानतिर तपाईहरुले खाएका कुराहरुमा पनि स्वाद पाउनुहुन्न कि भन्ने खालको अवस्था चाहिँ रहनेछ। सुरुमा मन खिन्न रहे तापनि दिन ढल्किँदै जाँदा मन भुलाउने उपायको खोजी तपाईहरुबाट हुन सक्छ भन्ने खालको समय हो। तपाईहरुका शत्रुहरू परास्त हुन सक्छन् भन्ने खालको समय रहेको छ। इष्टमित्रले पनि तपाईको कामको प्रशंसा गर्न सक्छन् भन्ने खालको समय रहेको छ। परोपकारका क्षेत्रमा तपाईहरुको आकर्षण बन्न सक्छ। परोपकारी भावना तपाईहरुमा आउन सक्छ भन्ने खालको समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरुको ध्यान केन्द्रित हुने र व्यापारिक प्रयोजनका लागि तपाईहरुले कुनै न कुनै योजनाहरू बनाएर कतै लगानी गर्ने यस्तो अवसरहरू आउन सक्ने भावना रहेको छ। मनमा देखिएका निराशा र खिन्नताको समाप्ति हुँदै जान्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। सुख दुःख आय व्यय सफलता असफलता आजको दिनमा झन्डै बराबर हुन सक्ने समय भए पनि तपाईहरुलाई दिन ढल्किँदै जाँदा बेलुकातिर चाहिँ अलिकति केही अवसरहरूले पनि पछ्याउन सक्ने समय रहेको छ। तपाईहरुले व्यापारमा जस्तै व्यापारी वर्ग हुनुहुन्छ भने यही व्यापारिक प्रयोजनका लागि कतै यात्रामा निस्कनु पर्ने अवस्थाहरू पनि आउन सक्नेछ। तपाईहरुले आजको दिनमा घरायसी कुनै पनि प्रयोजनका चीज वस्तुहरू जोड्न सक्ने जस्तै घरायसी कुनै पनि सामग्रीहरू तपाईहरुले चाहिँ जोहो गर्न सक्ने समय पनि रहेको छ। तर बिहानैको समयमा चाहिँ कुनै पनि नयाँ काममा हात लगाउनु तपाईहरुलाई राम्रो हुँदैन। नयाँ क्षेत्रमा तपाईहरु अगाडि बढ्नु पनि बिहानैतिर राम्रो हुँदैन। तर दिन ढल्किँदै जाँदा बेलुकातिर भने तपाईहरुले चालेका कदमहरुमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरु सफल बन्न सक्नुहुन्छ। तपाईहरुमा जुन प्रकारको आँट र हिम्मत बढ्छ त्यसले तपाईहरुलाई अझ राम्रो गर्छ भन्ने अवस्था रहनेछ। तपाईहरुले खोजमूलक काममा सक्रिय रहनुपर्ने अवस्थाहरू पनि आउन सक्ने सम्भावना रहन्छ। बिहानतिर तपाईहरुलाई खराब भावले हेरिरहेका व्यक्तिहरूले पनि बेलुकातिर केही न केही तपाईहरुको प्रशंसा गर्न सक्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा परोपकारका क्षेत्रमा आकर्षण बन्न सक्ने सम्भावना तपाईहरुका लागि देखिएको छ। आफ्नो निर्णयमा गरिएको कामबाट तपाईहरुलाई बेफाइदा हुन सक्ने समय चाहिँ होइन। आज अरूलाई पनि तपाईहरुले सोधपुछ गरेर कुनै पनि काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले चाहिँ आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयत्न गर्नुपर्छ। हुन त बिहानको समयमा चाहिँ साथीभाइ आदिको लैलैमा आफू लाग्न सकिन्छ कि भन्ने अवस्था पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरुले चाहिँ जस्तै आफूले मन पराएका मान्छेहरूलाई चाहिँ आफ्नो मनमुटुमा सजाउन सक्नुहुन्छ। भन्नुको मतलब प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरुले एक अर्कालाई बुझ्न सक्नुहुन्छ। तपाईहरुका आयुषित
कामनाहरू पनि परिपूर्ण हुँदै जान्छ भन्ने खालको अवस्था तपाईँहरूका लागि देखिएको छ भने छात्र छात्रा विद्यार्थी वर्गले पनि आफूले जहाँ जस्तो अवस्थामा रहे तापनि यसो अध्ययनका लागि सक्रिय भएर अगाडि बढ्दा अझ राम्रो हुन्छ भन्ने खालको अवस्था रहन्छ। नीलो रङको प्रयोग गरे तपाईँहरूमा ऊर्जा थपिन्छ, तपाईँहरूलाई राम्रो हुन्छ, केही नराम्रो हुने थियो भने पनि सुधार आउँछ भन्ने अवस्था रहन्छ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ नीलो, शुभ दिशा उत्तर। सही राशि कन्या, इष्ट देवता गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्य बल 55% रहनेछ। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहे पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानी कि आज बिहानको 6:45 सम्म 11औं भावमा रहेको चन्द्रमाले त्यसपछि 12औं भावमा प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। आज तपाईहरुले बिहानैको समयमा कुनै पनि महत्त्वपूर्ण काममा निस्कनु नै राम्रो हुनेछ। आज वैराग्य र निराशाका भावनाहरू दिन ढल्किँदै जाँदा सञ्चरण हुन सक्ने सम्भावना तपाईहरुका लागि देखिएको छ। बिहानको समयमा तपाईहरुले जसलाई राम्रो भन्नुहुन्थ्यो ती व्यक्तिहरूले तपाईहरुलाई साथ र सहयोग पनि गर्न सक्छन्। तपाईहरु प्रति उनीहरुको चाहिँ भाव सकारात्मक पनि हुन सक्छ। तर दिन ढल्किँदै जाँदा भने अलि बेलुकातिर चाहिँ तपाईहरुका विभिन्न कुराहरू अरूले काट्न सक्छन्। जस्तै तपाईहरुले बोलेका कुराहरू अरूले चाहिँ फ्याट्टा काटिदिन सक्ने यस्तो अवस्थाहरू तपाईहरुका लागि रहनेछ। सुरुमा राजस्थानमा रहेको चन्द्रमाका कारणले गर्दा प्राज्ञिक क्षेत्रबाट तपाईहरुलाई राम्रो हुन सक्छ। अझ तपाईहरुले सन्तति वर्गबाट पनि केही साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावना अभिभावक वर्गका लागि रहन्छ। जस्तै तपाईहरु अभिभावक वर्ग हुनुहुन्छ र सन्तति वर्गहरू अलिकति क्षमतावान छन् भने तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने अवस्था चाहिँ रहन्छ। पशुपालन र कृषि व्यवसायमा सफलता प्राप्ति हुनेछ। पशु क्षेत्रमा कृषि क्षेत्रमा तपाईहरु सक्रिय भएर अगाडि बढिरहँदा नराम्रो हुने खालको समय होइन। तर्क बहस र वाद विवाद आदिमा तपाईहरुले होमिरहनु राम्रो हुँदैन। तर्क बहस र विवादमा तपाईहरु परिरहने व्यक्तिमा पनि केही न केही राम्रो हुन सक्छ। तपाईहरु विजयी बन्न सक्नुहुन्छ भन्ने खालको अवस्था चाहिँ बिहानतिर चाहिँ देखिएको छ। तर यो अवस्था बेलुकातिर बदलन सक्छ। बेलुकातिर भने आफूले हार खानुपर्ने अवस्था आउन सक्ने, तपाईहरुले बोलेका कुराहरुमा चाहिँ अरूले चाहिँ गलत अर्थ लगाइदिन सक्ने यस्तो अवस्था रहन्छ। धार्मिक गतिविधि आज बिहानको समयमा केही बढ्न सक्छ भन्ने खालको समय पनि हो भने दर्शन र अध्यात्मतर्फ लाग्नका लागि तपाईहरुलाई प्रेरणा प्राप्त हुन सक्ने सम्भावना रहनेछ। आनन्द प्राप्ति र भोग विलासतर्फ तपाईहरुको मन ध्यान केन्द्रित हुन सक्ने सम्भावना बिहानतिर देखिएको छ। चिन्तनमूलक काममा सक्रियता बढ्न सक्छ। आजको दिनमा तपाईहरुले चाहिँ आज कुनै पनि सरकारी पद ओहदामा रहने व्यक्तिहरूले चाहिँ दिन ढल्किँदै जाँदा अलि सचेत र सतर्क रहनुपर्छ। तपाईहरुले जसलाई राम्रो भन्नुहुन्छ तिनै व्यक्तिहरूले तपाईहरुलाई चाहिँ फेरि समस्यामा पार्न सक्छन्। यो कुरामा चाहिँ ध्यान दिनु होला। आज आफ्नो पेशामा विशेष ध्यान दिनु होला। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा विशेष ध्यान दिनु होला। हुन त बिहानैको समयमा तपाईहरुले गरेका पेशा व्यवसायमा अगाडि बढ्दै गर्दाखेरि कहीँ न कहीँ बिचमा समस्याहरू पर्न पनि सक्छ कि भन्ने अवस्था बेलुकातिर देखिएको हो। बिहान नदेखिए तापनि यो कुरामा ध्यान दिनु होला। जस्तै भन्न खोजेको बिहानको समयमा चाहिँ पेशा व्यवसायबाट तपाईहरुलाई राम्रो हुन सक्छ। बेलुकातिर चाहिँ अलि आफू निराश रहनुपर्ने अवस्था हुन सक्छ। खर्चको मात्रामा वृद्धि हुन सक्छ। तपाईहरुले चाहिँ राम्रो काममा अगाडि बढ्दै गर्दाखेरि पनि तगारो ल्याइदिने व्यक्तिहरू ज्यादा हुन सक्छन्। यस्तो अवस्था रहनेछ भने आजको दिनमा तपाईहरुले बेलुकातिर खानपानमा विशेष ध्यान दिनुपर्छ। अलिकति स्वास्थ्यमा पनि केही गडबड आउन सक्छ कि यो कुरामा ध्यान दिनु होला। हलुका रातो रङको प्रयोग गर्नुभयो भने विशेष तपाईहरुलाई राम्रो हुन सक्छ। केही शरीरमा ऊर्जा प्राप्ति हुन सक्छ। तपाईहरुलाई नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्छ। यो कुरामा ध्यान दिएर अगाडि बढ्नु होला। आजको दिनमा तपाईहरुले चाहिँ गृहिणी वर्गले बेलुकातिर अलि भनाइ खानुपर्ने अवस्थाहरू आउन सक्छ। प्रेमी प्रेमिकाले पनि बेलुकातिर चाहिँ भनाइ खानुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरु प्रवास क्षेत्रमा रहनेहरूलाई फेरि बिहान बेलुका दुवै समय राम्रो हुन सक्छ। जस्तै तपाईहरु वैदेशिक क्षेत्रतिर हुनुहुन्छ र अरूको काम गरेर लाभ लिँदै हुनुहुन्छ भने दैनिक आफ्ना कामबाट चाहिँ तपाईहरुलाई राम्रो हुन सक्छ। अरू जे जस्तो भए पनि भन्ने खालको अवस्था तपाईहरुका लागि देखिएको छ। खेल क्षेत्रमा तपाईहरुको रुचि बन्न सक्ने समय पनि रहेको हो। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो, शुभ दिशा पश्चिम। सहयोगी राशि तुला, इष्ट देवता कुल देवता। कार्यसिद्धि मन्त्र ओम
कुलदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला भाग्यबल 55% रहनेछ। क्याप्रिकर्न मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 10औं भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा 11औं भावमा प्रवेश गर्ने दिन हो। यानी कि आज बिहानको 6:45 सम्म 10औं भावमा रहेको चन्द्रमाले त्यसपछि 11औं भावमा प्रवेश गर्ने दिन रहेको छ। आज बुधबार पनि रहेको छ। आजको दिनमा कुनै पनि प्रतियोगितामा तपाईहरु सफल हुन सक्ने सम्भावना बोकेको दिन चाहिँ हो। तर आफ्नो क्षमता र आफूले बनाएका योजना अनुसार पनि भर पर्ने हुन्छ। आज तपाईहरुले चाहिँ स्याबासी प्राप्त गर्न सक्ने समय पनि रहेको छ। विभिन्न क्षेत्रहरूमा तपाईहरुले काम गर्दै जाँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ र केही सहयोग पनि अरूबाट प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सामाजिक र राज्य पक्षबाट प्रशंसा र सम्मान सहयोग तपाईहरुलाई प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले चाहिँ अरूको हितका लागि काम गर्नुपर्छ। विशेष तपाईहरुले चाहिँ सरकारसँग मिलेर कुनै पनि कामहरू गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि खासै खराब समय भन्न मिल्दैन। आफ्नो क्षेत्रलाई चाहिँ तपाईहरुले राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज आफ्नो क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। साथीभाइ बन्धु बान्धव इष्टमित्र आदिसँग तपाईहरु घुलमिल हुन सक्ने सम्भावना रहेको छ र इष्टमित्रले पनि तपाईहरुलाई असहयोग नै गर्छन् भन्ने खालको समय होइन। भन्नुको मतलब तपाईहरुलाई केही सहयोग गर्न सक्छन् भन्ने नै समय मान्न सकिन्छ। आज अविवाहितहरुमा विपरीत लिङ्गीबाट साथ र सहयोग प्राप्त हुन सक्छ र विपरीत लिङ्गीप्रति तपाईहरुको ध्यान आकर्षण ज्यादा हुन सक्ने सम्भावना पनि रहेको छ। परिश्रमका माध्यमबाट आम्दानी बढाउन सक्ने समय रहेको छ। श्रमिक वर्गका लागि नराम्रो समय होइन। आफूले गरेको श्रम अनुसार तपाईहरुले लाभ लिन सक्ने समय रहेको छ। राज्य पक्षका कुनै पनि समस्याहरूलाई हल गर्न तपाईहरुको पनि निकै अहम भूमिका रहन सक्ने सम्भावना पनि रहन सक्छ। आज उच्च पदस्थ व्यक्तिहरूका लागि राम्रो समय पनि मान्न सकिन्छ र श्रमिक वर्गका लागि फेरि नराम्रो भन्ने चाहिँ होइन। तपाईहरुले आफूले जस्तोसुकै ठाउँमा श्रम गरेर अगाडि बढ्दाखेरि पनि लाभ लिन सक्नुहुन्छ नै भन्ने खालको समय तपाईहरुका लागि पनि रहेको छ। रोकिएका कुनै पनि कामहरूलाई सुल्झाउने राम्रो समय आज पनि मान्न सकिन्छ। त्यसैले तपाईहरुले नबनेका कामहरू बनाउनका लागि अगाडि बढ्दै हुनुहुन्छ भने अलि बेलैमा ध्यान दिएर अगाडि बढ्नु अझ राम्रो हुनेछ। उत्साहमा वृद्धि हुनेछ। उद्योग धन्दा बन्द व्यापारमा तपाईहरुले चाहिँ प्रयासरत रहन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरु जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि कुरा गर्दा तपाईहरुले पनि आफूले गरेका कामबाट लाभ लिन सक्ने समय चाहिँ रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ विशेष अलि राज्य पक्षमा भइरहेका केही न केही अराजक गतिविधिहरूको निरीक्षण गर्न सक्ने अथवा राजनीतिक क्षेत्रमा तपाईहरुको ज्यादा चासो रहन सक्ने यस्तो समय रहेको छ। अलि तपाईहरुलाई चिन्ता चाहिँ यसप्रति बढ्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ आफूले घरायसी काममा खट्ने महानुभावहरू हुनुहुन्छ जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। धार्मिक क्षेत्रप्रति तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ कि भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरु श्रमिक वर्ग हुनुहुन्छ भने नआत्तिकन आफूले खेतीबाली आदिमा लागिराख्नु भएको छ भने पनि खेतीबालीबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज हरियो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा विशेष सक्रिय रहनु होला अनि हजुरहरुलाई राम्रो हुन्छ। सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरु छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि नराम्रो समय चाहिँ भन्न मिल्दैन। आफूसँग भएको ज्ञानको सही सदुपयोग गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हजुरहरुका लागि रहेको छ। शुभ अङ्क आज 9 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हरियो रङ। शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि। इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मीयै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 70% रहनेछ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि
आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 9औं भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा 10औं भावमा कर्म क्षेत्रमा प्रवेश गर्ने दिन रहेको छ। यानी कि आज बिहानको 6:45 सम्म 9औं भावमा रहेको चन्द्रमाले त्यसपछि 10औं भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। आज बुधबार पनि रहेको छ। आजको दिनमा दिन ढल्किँदै जाँदा तपाईहरुले आफ्नो कर्म क्षेत्रप्रति चासो दिन सक्ने समय रहेको छ र आफूले गरेको कर्म अनुसार विशेष लाभ लिन सक्ने समय रहेको छ। ठुलाबडाको साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्छ। स्थान परिवर्तन गर्ने विचार तपाईहरुमा आउन सक्छ भन्ने खालको समय रहेको छ। परोपकार र समाज सेवा गर्दा तपाईहरुलाई राम्रो हुन सक्छ। भाग्य निर्माणको समय तपाईहरुका लागि मान्न सकिन्छ। कर्म सिद्धिको समय पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा वैदेशिक क्षेत्रमा काम गर्ने महानुभावहरूले पनि वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। वैदेशिक प्रयोजनका लागि चालिएका कदमहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। घर परिवारबाट टाढा बस्नेका लागि पनि शुभ संकेत देखिएको छ। तपाईहरुले आफूले घर परिवारका सदस्यहरूलाई खुसी दिनका लागि केही न केही प्रयत्न गर्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा तपाईहरुबाट टाढिएका व्यक्तिहरू पनि नजिक हुने जस्तै तपाईहरुबाट कोही व्यक्तिहरू रिसाएका थिए भने उनीहरूले आत्मग्लानि गर्न सक्ने सम्भावना रहेको छ। आज तपाईहरुले लगानी गरेका कुनै पनि क्षेत्रहरूबाट लाभ लिन सक्नुहुन्छ, फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। प्रयासरत रहनुपर्छ, तपाईहरुलाई राम्रो हुन्छ। सामाजिक कामबाट तपाईहरुलाई घाटा हुने खालको समय होइन। अरूको फाइदाका लागि तपाईहरु खट्नु पनि तपाईहरुलाई राम्रो हुनु हो। आजको दिनमा तपाईहरुले चाहिँ रोकिएका कामहरूलाई अगाडि बढाउनका लागि राम्रो समय पनि हो र अरूको मद्दत पनि तपाईहरुले प्राप्त गर्न सक्ने समय रहन्छ। धार्मिक र दार्शनिक गतिविधिमा आकर्षण बन्न सक्ने सम्भावना बोकेको दिन हजुरहरुका लागि रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ नयाँ कुनै पनि सोच विचारहरू आफूमा आएको महसुस गर्नुहुनेछ। नयाँ कुनै पनि कामहरूमा अगाडि बढ्ने सोच आउँदै गर्दाखेरि घरिघरि बेलुकातिर चाहिँ मन परिवर्तन हुन सक्ने सम्भावना पनि रहेको छ। आज हेलचेक नै गर्न हुँदैन, अब हेलचेक नै गर्न थाल्नुहुन्छ, जस्तो भए पनि भइहाल्छ नि भन्नतिर लाग्नुहुन्छ भने चाहिँ फेरि असफल बन्न सकिन्छ। नभए चाहिँ आजको दिन तपाईहरुका लागि सफल हुन सक्ने दिन चाहिँ रहेको छ। चन्द्रमाको आधारमा तपाईहरुले अलि कर्मप्रति समर्पित भएर खट्नुपर्छ अनि राम्रो हुनेछ। आजको दिनमा दैनिक तपाईहरुले खटेका बन्द व्यापार आदिबाट पनि लाभ लिन सक्ने सम्भावना रहेको छ। बन्द व्यापारमा तपाईहरुले ज्यादा अल्छी गर्नु चाहिँ हुँदैन। आजको दिनमा तपाईहरुले विशेष आफूले चाहिँ घरायसी काम धन्दा आदिमा सक्रिय रहने गृहिणी वर्ग हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले आजको दिनमा गृहस्थी जीवन व्यतीत गर्न सक्ने समय रहेको छ। भन्नुको मतलब तपाईहरु अविवाहिताहरुमा पनि विवाह गर्ने सोख किशोर किशोरीमा रहन सक्ने सम्भावना बोकेको दिन पनि रहेको छ भने आँट हिम्मत र पराक्रममा पनि वृद्धि हुन सक्ने सम्भावना रहनेछ। दिन ढल्किँदै जाँदा तपाईहरुले चाहिँ खेतीबाली आदिबाट पनि लाभ लिन सक्ने, जस्तै तपाईहरु चाहिँ कृषक वर्ग हुनुहुन्छ भने त्यो क्षेत्रलाई सम्हाल्न सक्ने अवस्था चाहिँ तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ मन अलिकति केही न केही प्रफुल्ल भएको महसुस गर्नुहुनेछ। आकाशे रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरुको शरीरमा ऊर्जा थपिन्छ। तपाईहरुमा सकारात्मक सोच विचार आउन सक्छ अनि तपाईहरुलाई राम्रो हुन सक्छ। तपाईहरुले चाहिँ जस्तै खेल क्षेत्रमा रुचि राख्न सक्नुहुनेछ। तपाईहरुले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्ने सम्भावना पनि हो। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ आकाशे, शुभ दिशा पूर्व। सहयोगी राशि धनु, इष्ट देवता भैरव देवता। कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट
8औं भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा 9औं भावमा भाग्य भावमा प्रवेश गर्ने दिन हो। यानी कि बिहानको 6:45 सम्म 8औं भावमा चन्द्रमा हो, त्यसपछि 9औं भावमा चन्द्रमा रहने दिन हो। आज बुधबार पनि रहेको छ, त्यसैले नातिनुहोला, धैर्य धारण गर्नुहोला। दिन ढल्किँदै जाँदा समय सुधारोन्मुख रहनेछ। बिहानैतिर घरिघरि मन विचलित हुन सक्छ, तर दिन ढल्किँदै जाँदा एउटा सही निश्चित स्थानमा तपाईहरुले काम गरेर दाम कमाउन सक्ने सम्भावना रहनेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादा प्रति दिनको सुरुवाती चरणमा अलि सजग रहनु पर्ला, तर पनि दिन ढल्किँदै जाँदा फेरि तपाईहरुको मान प्रतिष्ठामा वृद्धि हुन सक्छ भन्ने अवस्था तपाईहरुका लागि देखिएको छ। पारमार्थिक कामप्रति तपाईहरुको चासो बन्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा भाग्य निर्माणको समय पनि तपाईहरुका लागि हो भन्न मिल्छ। विभिन्न अनिष्ट मत्थर हुने समय तपाईहरुका लागि देखिएको छ। बिहानैको समयमा तपाईहरुको मन विचलित भइरहेको थियो, मनमा नाना थरीका कुराहरू खेलिरहेका थिए भने दिन ढल्किँदै जाँदा तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने अवस्था पनि तपाईहरुका लागि रहनेछ। बिग्रन लागेको काम बनाउन सक्नुहुन्छ। तपाईहरुमा केही समस्याहरू भइरहेका थिए भने ती समस्याहरूलाई सुधार गर्न सक्नुहुन्छ भन्ने अवस्था पनि तपाईहरुका लागि देखिएको छ। मानसिक खिन्नता र वैराग्य बिहानतिर जाग्न सके तापनि दिन ढल्किँदै जाँदा मानसिक खिन्नता र वैराग्यको अन्त्य हुन्छ भन्ने समय पनि तपाईहरुका लागि देखिएको छ। आज नजिकैका मित्र वा नातेदारले तपाईहरुलाई केही न केही साथ दिन सक्छन् भन्ने खालको अवस्था रहन सक्नेछ। तपाईहरुले आजको दिनमा मित्र वर्गका समस्याहरूलाई पनि हल गर्नुपर्छ है भन्ने खालको अवस्था चाहिँ रहेको छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि मिल्न सक्ने समय बेलुकातिर रहेको छ। बिहानैको समयमा चाहिँ हरेक काममा तपाईहरुलाई आत्मसन्तुष्टि मिल्न अलिक गाह्रो पर्छ कि भन्ने अवस्था पनि रहनेछ। आज धार्मिक क्षेत्रमा लगानी हुन सक्छ अथवा परोपकारका क्षेत्रमा तपाईहरुले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। केही अवसरहरू पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने अवस्था देखिएको छ र जति दिन ढल्किँदै जान्छ तपाईहरुका लागि त्यति अलिकति केही न केही सहज वातावरण निर्माण हुन सक्ने सम्भावना रहनेछ। हुन त अलि तपाईहरुमा सोच विचार ज्यादा आउला, तर पनि काम चाहिँ सल्टिँदै जान्छ है भन्ने अवस्था चाहिँ तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ अलि बढी ज्यादा बौद्धिक विकास भएको महसुस गर्नुहुन्छ। जस्तै दिन ढल्किँदै जाँदा दिमाग लगाएर काम गर्न सक्नुहुन्छ। बिहानै चाहिँ अलिकति झड्याङ झुडुङ तपाईहरुले गरिहाले तापनि भरे फेरि सद्बुद्धि आउनेछ र अलिकति स्लो तरिकाले तपाईहरुले अगाडि बढ्न सक्नुहुन्छ भन्ने अवस्था रहनेछ। आज प्राज्ञिक क्षमतामा बिहानतिर सामान्य ह्रास भए तापनि दिन ढल्किँदै जाँदा फेरि त्यो ह्रास भएको परिपूर्ति हुन्छ भन्ने खालको अवस्था रहेको छ। अल्छी लाग्दो समय बिहानतिर भए पनि बेलुकातिर अल्छी लाग्दो समय होइन। आँट, हिम्मत, जोश, जाँगर आदिमा वृद्धि हुन सक्छ बेलुकातिर भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले चाहिँ पारमार्थिक कामप्रति अलि बढी ज्यादा चासो दिनु राम्रो हुनेछ। तपाईहरुले सामाजिक काममा विशेष ध्यान दिनै पर्छ आजको दिनमा, अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ। हलुका कलेजी रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नु भयो भने विशेष तपाईहरुलाई राम्रो हुन्छ। तपाईहरुले शुभ फल पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने अवस्था रहनेछ। हजुरहरू जति पनि खेतीबालीमा लाग्ने महानुभावहरू हुनुहुन्छ, बिहानको समयमा अलि चोटपटकको सम्भावना हो। श्रमिक वर्गमा पनि बिहानतिर ज्यादा मनमा कुराहरू खेल्न सक्छ, तर बेलुकातिर भने तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने अवस्था पनि रहनेछ। बेलुकातिर भने तपाईहरुले चाहिँ आफूले गरेका कामबाट सफलता प्राप्ति भएको महसुस गर्नुहुनेछ। अलिकति भए पनि मन खुसी हुनेछ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ कलेजी, शुभ दिशा उत्तर। सहयोगी राशि मकर। इष्ट देवता पितृदेवता। कार्यसिद्धि मन्त्र ओम पितृदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्य बल 55% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।